सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी कडाली र सुदूरपश्चिम प्रदेशमा स्वचालित पाँचवटा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अध्ययन अवलोकन गरी समितिको आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको छ। उपसमितिले महाकाली सिंचाई आयोजना, कैलालीको टिकापुरसित रानी जमराकुलरिया सिंचाई आयोजना, भेरी बबाई डाइभर्सन बहुद्देश्य आयोजना, सिक्टा सिंचाई आयोजना र धनगढी अन्तर्गत पर्ने उलाखी राजमार्ग कञ्चनपुरको दैजीदेखि कैलालीको टिकापुरसम्म स्थलगत अनुगमन गरी आयोजनाको अवस्था, प्रगति, विद्यमान समस्याहरू र सुझाव समेत उल्लेख गरी प्रतिवेदन बुझाइएको छ। उपसमितिको प्रतिवेदनमा महाकाली सिंचाई आयोजनालाई भारतीय क्षेत्रमा निर्माण हुनुपर्ने 1200 मिटर नहर निर्माण भइरहेको र आगामी डिसेम्बरमा सीमासम्म पानी छोड्ने लक्ष्य रहेकाले पानीको सदुपयोग गर्न ब्रह्मदेव मुसेपानी हात्तीथला झरारी क्षेत्रको 5300 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गराउन 22 वटा शाखा तथा प्रशाखाहरू अविलम्ब निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। त्यस्तै महाकाली नदीको पानीमा सिल्टाको मात्र अधिक रहेकाले सोको व्यवस्थापनको लागि मूल नहरमा पानी चलाउनु भन्दा पहिले डिसिल्टिङ वासिङ निर्माण हुनुपर्ने पनि सुझाव दिएको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनालाई टिकापुर पूर्व नगरपालिका र बर्दियाको राजुपुर क्षेत्रका जनप्रतिनिधि बसेर भन्दै गरेको टापु बन्न नदिन थुप्राइएको बालुवाको व्यवस्थापन गर्नुपर्ने र रुख कटान जस्ता समस्यालाई वन तथा वातावरण मन्त्रालयसँग समन्वय गर्नुपर्ने सुझाव दिएको छ। भेरी बबाई डाइभर्सन बहुद्देश्य आयोजनामा सुरक्षा पोस्टको यथाशीघ्र व्यवस्थापन गरिनुपर्ने, मुआब्जाको समस्याहरूको समाधानको लागि मन्त्रालयले एकीकृत कानून निर्माण गरिनुपर्ने जस्ता सुझाव समेटिएका छन्। एउटा महत्त्वपूर्ण समस्या के भन्दाखेरि, अघि मैले पनि भने, अरबका प्रोजेक्ट छन् त, त्यसको सुरक्षा छैन। कहिले काहीँ ओभरसेलाई कुटिएको हुन्छ, कहिले काहीँ इन्जिनियरलाई कुटिएको हुन्छ। अब मान्छेहरू प्रोजेक्ट आयो कि पैसा पैसा छ भन्छन् कि, जता पनि पैसा छ पैसा दिनुपर्छ भन्ने उनीहरूको महत्त्वकाङ्क्षा हुन्छ, जागिर दिनुपर्छ भन्ने महत्त्वकाङ्क्षा हुन्छ। अनि त्यो प्रोजेक्टका मान्छेहरूलाई हप्काउने, डप्काउने, उनीहरूलाई कर्मचारीहरूलाई होइन एकदम हेरेसमेन्ट गर्ने, हातपातै गरिदिने, त्यो ठुलो समस्या छ। हामी 36 अर्बको प्रोजेक्ट सञ्चालन गर्दैछौँ, धेरै केरेबाबै डाएको छौँ, तर कति खर्च होला? यो वर्षमा 1 करोड होला, 85 लाख होला। त्यहाँ हामी 9-10 जना प्रयोग राख्न सक्दैनौँ, राज्यले त्यो सेवा दिन सक्दैन। त्यसैले यो नीतिगत तहमा पनि के गर्नु पऱ्यो भन्दाखेरि, यहाँहरूलाई अनुरोध, यहाँहरूले पनि तयारी गरेर ल्याउनु पऱ्यो, प्रोजेक्टको सुरक्षा कसरी गर्ने, होइन त्यहाँको मुआब्जा कसरी दिने, नीतिगत रूपमा प्रष्टका प्रष्ट भइसकेपछि मात्र प्रोजेक्टले त्यहाँ हात हाल्छ। उलाखी राजमार्गलाई कान्द्रा नदीको पुल छिटो बनाउनु पर्ने, नेपाल 6 120 पिलर सहायक पिलर 772 तिर मोहना नदीको छेउबाट कञ्चनपुरको डोके बजारसम्म 500 मिटर सडकको साइड परिवर्तन गरी सहज निकास निकाल्नु पर्ने र रुख कटान जस्ता समस्यालाई वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरिनुपर्ने सुझाव दिएको छ। सिङ्टा सिंचाई आयोजनालाई सुरक्षित पाले घरको व्यवस्था हुनुपर्ने, नहर अतिक्रम रोक्न विभाग तथा मन्त्रालयले उचित पहल कदमी दिने र जल उपभोक्ता संस्थालाई पुनः बनाउनु पर्नेमा सुझाव पनि दिएको छ। शिक्षा परियोजना, अब शिक्षा परियोजनामा हामी जाँदाखेरि त्यो दुई तिनवटा कुरा महत्त्वपूर्ण छ। अब यहाँहरूलाई त जानकारी नै भयो होला, नहरको केही भागमा घुलनशील नुनिलो माटो भएको कारणले वर्षामा नहरको माटो पब्लिक फुट्ने जोखिम सधैँ रहेको छ। अब शिक्षा परियोजना भन्ने बित्तिकै त्यहाँ कर्मचारी जान डराउँदो रहेछ, त्यहाँको जम्मै फाइल भनेको अभ्यारण समाधिक रहेछ, होइन यो घुलनशील माटोको कारणले गर्दाखेरि बर्खा नहरहरू घत्केछ, बगेछ, यो क्वालिटीको बनाएन, यहाँ कर्मचारीले भ्रष्टाचार गर्यो भनेर अप्ठ्यारा मुद्दा परेछ। अनि जम्मै फाइल जति अप्ठ्यारोमा पठायो र त्यहाँ कर्मचारीहरू जाँदाखेरि पनि फेरि शिक्षाको अवस्था यस्तो छ, हामी कसरी काम गर्न सक्छौँ भनेर त्यहाँ कर्मचारीमा एक खालको त्रास छ, डर छ। र त्यहाँ घुलनशील माटोलाई चेक गर्ने पनि हामीसँग विधि रहेछ, कसै जापानको अस्ट्रेलियाबाट आएको थियो। उपसमितिले समग्रमा निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गरिनुपर्ने, मुआब्जा निधारणमा एकरूपता हुनुपर्ने, अन्तर मन्त्रालय बीचको समन्वय हुनुपर्ने, प्रायोजन सुरु हुनुपर्ने, सबै आउने समस्या समाधान गरेर मात्र अगाडि बढिनुपर्ने र प्रायोजनको सुरक्षामा विशेष ध्यान दिनुपर्ने सुझाव दिएको छ। यस्तै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नको लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने तथा एलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनु पर्नेमा पनि समितिले ठहर गरेको छ।